आज हामी चाहिँ यहाँको यो ढलनमा पाइप हालेको छौँ। यो पाइप हालेको हामी देखाउन गइरहेका छौँ। यसको लागि चाहिँ हाम्रो सबैभन्दा यो स्विच यहाँनिर हुन्छ, स्विच यहाँनिर हुन्छ। यसको मेन लाइन यहाँ गएको छ। यो यहाँ आयो सिलिङबाट दिएको छौँ। एउटा यो बत्तीको कनेक्सन हो, त्यताबाट देखाउन, हो त्यताबाट एउटा यो बत्ती भयो, एउटा यो बत्ती, यो सिलिङको फ्यान भयो र अर्को यसै गरी दिएको छौँ हामीले। यसको मेन चाहिँ यो 20 को पाइप चाहिँ मोटो यहाँ वायरिङ गरेको छौँ। ढलनमा कसरी पाइप हाल्ने, यो चाहिँ हाम्रो मेन पोइन्ट हो। सेक्सन बिचको यो कोठालाई पुरा एकचोटि फिलिङ गरेर देखाइदेऊ। यो कोठाको चाहिँ मेन यो चाहिँ सिलिङ पोइन्ट हो। यसको चाहिँ यहाँबाट यो बत्तीको पोइन्ट भयो, यो बत्तीको भयो, अनि ऊ त्यहाँ गएको छ एउटा बत्ती, 3टा बत्ती र फ्यान, 4वटा पोइन्ट चाहिँ यसबाट आउँछ। यो पाइपबाट आउँछ, सर्लक आउँछ। यो स्विचमा बस्यो, यो स्विच हो, यो स्विच हो। त्यहाँ 3टा बत्ती र सिलिङ फ्यान गरेर 4वटा आउँछ, यहाँ बस्यो। यहाँबाट चाहिँ यो चाहिँ हाम्रो 20 को पाइप हो। पाइप हाल्नलाई हामी चाहिँ यो डिबीबाट आउँछ, यो डिबीबाट आउँछ। यो 20 को पाइप हो। यो 20 को पाइप चाहिँ सर्र आएर यहाँ बसेको छ, यहाँ बसेको छ। यो 20 को पाइप हो। यो चाहिँ हाम्रो मुनि जान्छ यो लाइन। यो 20 को पाइप त्यहाँबाट आएको देख्नुभयो होला। यो 20 को पाइप हो, हाम्रो मेन लाइन हो। यो चाहिँ माथि सोलरको लागि हामीले अटोमेटिक पानी अटोमेटिक ट्याङ्कीको लागि राखेको यो पाइप, ठाडो पाइप छ। त्यसै गरी यो मेन लाइन भयो। यो मेन लाइन चाहिँ हाम्रो सट्टा आएको छ यहाँबाट आएर यो कोठामा गएको छ। यो कोठामा आएको छ। यो कोठाको स्विच ऊ त्यहाँनिर राखेको छौँ। यो स्विच अल्टर परेर पार्टिसन छैन र यो कोठाको लागि चाहिँ हाम्रो यहाँ आएको छ, यहाँ आएको छ। त्यसै गरेर चाहिँ हाम्रो यसको 20 को पोइन्ट भनेको यो कोठा ऊ त्यहाँसम्म हुनाले हामीले यो बिमलाई सेन्टर नलिएको, हाम्रो कोठा त्यहाँसम्म हुनाले यसलाई सेन्टर लियौँ। र यो चाहिँ हाम्रो जो यहाँ चाहिँ हाम्रो सिलिङ फ्यान बस्छ। यसैबाट यहाँ पोइन्ट गएको छ, यहीँबाट पार्टिसन हुने भएर एउटा टपको लागि, यो टपको लागि हो भने यो चाहिँ यो भित्ताको लागि एउटा पोइन्ट राखेका छौँ। त्यसै गरेर अब यसको मेन पनि यहाँ चाहिँ स्विच यहाँ बस्ने भएर यहाँ चाहिँ स्विच 2टा 20 को पाइप देख्नुभयो होला। एउटा बत्तीबाट हामीले बत्तीको मसिनो तार ल्याउँछौँ भने एउटा मेन लाइन आउँछ, मोटो तार। यो छ, यहाँ छ, यो देख्नुभयो होला। एउटा बत्तीको एउटा मेन भयो। यो मेन चाहिँ यहाँबाट आएको हो, सट्ट त्यहाँबाट आएको, अघि हामीले जुन देखाएको थियौँ त्यहाँबाट आएको छ। र यो चाहिँ फ्यानको लागि हुक हामीले यसरी हालेका छौँ। यो फ्यानको हो। त्यसै गरी यहाँ चाहिँ हाम्रो यो यहाँ सिलिङमा राखेको छौँ बत्ती, यो किचन भएर सिलिङमा राखेको यो त्योभन्दा यहाँ नजिकमा, किन भित्तामा राख्यो भने भोलि टाँसीहरूले हो छेकिन्छ भनेर। त्यसै गरी यहाँ पनि टाँसी बस्ने भएर यहाँ चाहिँ हामीले यहाँ राखेका छौँ। त्यसै गरी भित्तामा चाहिँ पावर सर्किटको लागि हामीले यहाँ कमन गरेर हालेका छौँ। यो कमन हो, कमन गरेर हालेको छौँ यो। त्यसै गरी यहाँ पनि छ बत्ती, त्यसै गरेर बत्ती यहाँ पनि हालेको छौँ हामीले। यो पावर सर्किटको लागि हो। यसको स्विच देखिहाल्नु भयो, यो स्विच देखाउ त एकचोटि स्विच। त्यसै गरेर यो भरिको चाहिँ हामीले यसरी हालेको छौँ, पाइप। र यो पनि यो पाइप चाहिँ हाम्रो बत्तीमा आएको पाइप हो यो। र एकचोटि फिल गरेर देखाऊ, फिलबाट म बोल्दै जान्छु, उहाँबाट खिच त। तपाईँले बुझिसक्नु भयो। यहाँबाट पुरै फैलियोस् है, एउटालाई मात्रै फोकस नगर, सबैलाई फोकस गर है। यो ढलनभरिलाई फोकस गर है। त्यसै गरी यो पुरैलाई खिच्न सक्छौ होइन। यो पुरै एरियालाई सट्ट यो सबै हामीले यो फिल्डमा चाहिँ जति पाइप कसेको थियौँ, पाइप हालेको थियौँ, यो देखाइसकेको छौँ। यो मेन लाइन हो भने यहाँ पस्यो, स्विचमा आयो। एउटा 2टा 3टा बत्ती र फ्यानको 4वटा यो पाइपबाट आउँछ, स्विचमा पसेको छ, यो स्विच हुन्छ। त्यसै गरी यसलाई त करेन्ट चाहियो, करेन्ट ल्याउनलाई मेन लाइन हामीले डिबेड ल्याएको 20 को पाइप अघि देखाइसकेका छौँ। 20 को पाइप तलबाट आउँछ। र त्यही गरी यो पनि मेनै हो, यो हाम्रो टोयलेट बाथरुममा गएको मेन हो। यो मेन पनि आइसकेको छ। त्यसै गरेर यो पनि त्यो टपको बत्ती हो, ऊ त टपको बत्ती हो। अलिक ओरा आऊ त देखिँदै। अझै ओरा। यो चाहिँ भर्याङको बत्तीको लागि त्यो भयो, त्यो टोयलेटको बत्ती हो। टोयलेट बाहिरको यो हो।
यो चाहिँ जक्सन बनाएको छौँ हामीले त्यो वाल आउने भएर यो चाहिँ जक्सन चाहिँ वाल नभएर हामीले यहाँ जक्सन बनाएको यो चाहिँ हाम्रो यो मुनि स्विच बस्छ त्यसै गरी यो टपको बत्ती भयो टपको बत्ती यति भएको छ यो टपको बत्ती हो यहाँको त्यही भइहाल्यो अब यो पछाडिको पाइप हाले तरिका चाहिँ हामी अर्कोचोटि देखाउँछौँ र पाइप हालेकै देखाउँछौँ हामीले स्ट्यान्ड नभएर र समय नमिलेर यो हतारमा हालेको पाइप र तपाईँलाई हामीले थ्योरी पनि यसको बोर्डमा बनाएर यसरी पाइप हालेको भनेर यही भिडियो अनुसार हामी गर्छौँ ल आज हामी चाहिँ अन्डरग्राउन्ड हाउस वायरिङमा पाइप हाल्ने तरिका भनेर एउटा टपिक लिएर आएको छौँ र डायग्राम देखाइरहेका छौँ यो डायग्राममा चाहिँ हामीले वायरिङ गरेर पाइप हाल्ने तरिका आएर पाइप हाल्न गइरहेका छौँ जस्तो यो भर्याङ हो देखिसक्नुभयो भर्याङको सिम्बल छ यहाँ र यो मेन डोर हो यो पस्ने यो डहर यसलाई प्यासेज पनि भनिन्छ र यसलाई चाहिँ डहर पनि भन्छौँ यसमा चाहिँ हामीले कसरी हाल्छौँ भन्दाखेरि प्रायः जसो हामीले डिबी बोर्ड भनेको यो भर्याङमा राखिन्छ यो भर्याङमा राख्दाखेरि सजिलो हुन्छ बनाउनलाई प्रायः मान्छेले कोठामा हाल्छ कहिले कस्तो ठाउँमा हाल्छ तर भर्याङमा बनाउनुपर्छ भर्याङमा बनाउनुको मतलब यो फाइदा हुन्छ कि कुनै कोठा तपाईँले भाडामा दिनुभयो कोठाभित्र छ भने उनीहरूले चाबी लाएर गयो भने बनाउन गाह्रो हुन्छ त्यो हिसाबले पनि इन्जिनियरहरूले भर्याङमा राख्ने भन्छ भर्याङमा राख्दाखेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँको सबै ठाउँमा बन्द गरेर गयो भने अब एमसिबी बिग्रिएको छ भने प्रायः बिग्रिने डिबी बोर्डमा हो डिबी बोर्ड भनेको हामी यहाँ राख्छौँ डिबी बोर्ड यहाँ राखिन्छ यहाँ राख्नको लागि हामी चाहिँ यहाँ पाइप कसरी हाल्छौँ भन्दाखेरि ल यो मानुस यो कोठा चाहिँ यो कोठाको लागि ढोका यो भयो यहाँबाट छिरिन्छ यो कोठाको लागि पनि यहाँबाट भयो ढोका यहाँबाट छिरिन्छ त्यस्तै यो कोठाको लागि पनि अब यहीँबाट भयो यहाँबाट चाहिँ छिर्ने हुन्छ त्यस्तै यो पनि यहीँबाट भयो यो छिर्ने भयो यो यसो छिरिन्छ यहाँबाट चाहिँ छिर्ने है यो ढोकाभित्र बस्ने पाइप हाल्दाखेरि हामीले यहाँबाट कतिवटा कोठा छ 1 2 3 4वटा कोठा छ 4वटा कोठामा एक एकवटा पाइप सर ल्याउने भीमै भीम ल्याएपछि सट्ट यहाँबाट ल्याएर यो ढोकाभन्दा यतापट्टि छट्ट छिराइदिने किनभने तपाईँले यहाँबाट ल्याएर यो बिमबाट यसरी घुमाउनु भयो भने टर्निङ पर्छ यहाँ एक टर्निङ पर्छ यहाँ 2 टर्निङ पर्छ 2 टर्निङमा यस्तो जबर जान तार पछि मान्दैन पाइप हाल्नु पनि गाह्रो हुन्छ यस्तो यस तरिकाले हाल्दा बरु एउटा एल जस्तो पार्यो भने यसरी जान्छ यो पार्दा पनि ठिकै हुन्छ यो पसो अर्को मेन हाल्छौँ हामी फेरि त्यसै गरेर अर्को कोठामा सर ल्याएँ भीमै भीम ल्याएर मैले यहाँ दिएँ यहाँ पैसाको यो 2टा मेन त आयो 2टा मेन आइसकेपछि अब यो भने मेन ल्याउनु पर्यो यहाँ मेन लाउनको लागि कसरी चाहिँ गर्ने भन्दाखेरि तपाईँको यो चाहिँ बरन्डा है यो चाहिँ बरन्डामा चाहिँ अब हामीले बरन्डामा बत्ती पनि बाल्न सकिन्छ केही छैन अब यसको लागि ल्याउनु पर्यो मेन अब तपाईँले यसैलाई कमन गरेर ल्याएर यहीँबाट तार अर्को हाल्नुहुन्छ कि सरको तर हालेको राम्रो सबैभन्दा राम्रो यसरी नै हालेको यहाँ पनि बिम हुन्छ तपाईँहरूको यो बिम हुन्छ यो बिममा पनि हाल्नलाई सट्ट अर्को पाइप पनि ल्याउनु सर र यो बिम ल्याएर सट्ट यहाँ छिराइदिनु र अर्को पाइप पनि हाल्नु सर ल्याउनु यसरी ल्याउनु र सट्ट बिम छिराएर टक्क यहाँ छिर्यो ल 4 ठाउँको 4वटा पाइप त आइसक्यो यहाँ यो 4वटा छ यो झुकिनु होला यो 4वटा छ यहाँ 4वटा बिममा पाइप छ यो पाइप चाहिँ 4वटा पाइप 4 ठाउँको हो यो जोडिएको छ यहाँ यो पाइप जोडिएको छ यो 4वटा पाइप हालिसक्यौँ त्यसै गरेर अब हामीले बरन्डामा पनि चाहियो एउटा मेन यहीँबाट ल्यायौँ हामीले यहाँबाट ल्यायौँ सरलक्क ल्याएर यो भीम ल्याएर चाहे यसको कहाँनिर हुन्छ स्विच यहाँनिर राख्यौँ हामीले एउटा राखियो अब बरन्डामा हाम्रो लो मान एउटा बत्ती ल्याएपछि हामीले सिलिङमा एउटा बत्ती राख्यौँ स्विच यहीँ झरो ठिकै छ यो झरो अब भर्याङको लागि पनि चाहियो एउटा मेन अनि सुरुमा यहीँबाट मेन ल्याउँछौँ हामी यहाँनिर झार्छौँ यो चाहिँ हाम्रो चढ्ने है यो चढ्ने हो यो यहाँ झारेको हुन्छ र यसको यहाँबाट गएको बत्ती चाहिँ यहाँनिर बल्छ यो भर्याङको सेन्टर पोइन्टमा बत्ती हुन्छ यो चाहिँ बत्ती हो र यो बत्तीलाई कन्ट्रोल गर्नलाई हाम्रो चाहिँ फेरि यहाँ आइसकेपछि एउटा पाइप यहाँ पनि हालेको हुन्छ यहाँ चाहिँ 2A हुन्छ 2A हुन्छ यहाँबाट बालेको बत्ती यहाँबाट मार्ने यहाँबाट बालेको बत्ती यहाँबाट मारे हुन्छ त्यसरी नै हुन्छ जस्तो कोठाभित्रमा हामीले पाइप हाल्छौँ सेन्टरमा हुक राखिन्छ पोइन्ट बक्सै हुन्छ अथवा हुक जे भने नि एउटा बत्ती राख्यो अब यो यहाँबाट हामीले फेरि स्विच त यहाँ छ अनि यहाँबाट पाइप हालेर यसरी लान्छौँ
यहाँ लगेपछि यही पोइन्ट बक्सबाट यहाँबाट बत्ती यो कुनामा हुन्छ त्यस्तै यहाँबाट पनि यहाँ हालियो त्यसै यो भित्तामा पनि हालिदियौँ हामीले यहाँ चाहिँ हुक हुन्छ फेन हो यो फेनको लागि भयो पोइन्ट अब यहाँबाट हालेको जति अब एउटा दुईटा तीनटा चारवटा भयो न्युट्रल चाहिँ एउटै हुँदाखेरि 5वटा तार हामीले हाल्छौँ र यहाँ ल्याउँछौँ यहाँ ल्याउनको लागि यहाँबाट हामीले मेन ल्याएको पाइप यहाँमा चाहिँ करेन्ट हो यहाँबाट आउने डिबी बोर्डबाट यो करेन्ट आउँछ करेन्ट आइसकेपछि तपाईँको यहाँको 4वटा बत्तीलाई यसले गर्छ त्यस्तै यहाँको पनि बिचमा भयो यहीँबाट हामी एउटा पाइप हाल्छौँ सर्लक्क हालेपछि यहाँ अर्को पाइप पनि यो मुख 4वटा हुन्छ यसमा पोइन्ट बक्समा हाल्ने तरिका यसरी नै हो अनि तार हाल्दा प्रत्येकको फेस जति 1 2 3 यसले गर्दा 4 भयो 4वटा तार सर्लक्कै यहाँ आउँछ 4वटा तार र न्युट्रल एउटा चाहिँ गर्दाखेरि 5वटा हुन्छ न्युट्रल चाहिँ सबैमा कमन भएको चाहिँ यहीँबाट कमन गर्दै हुन्छ सबैमा जान्छ गएपछि यो पनि त्यसरी नै बल्छ त्यसै गरी यो पनि सेम त्यही हो यो डर भयो डरको बत्ती अब एक एकवटा हुन्छ यहाँ एक एकवटा हुन्छ मानौँ यो एक एकवटा बत्ती तपाईँको यो भर्याङबाट बाल्दै पनि भयो यसलाई भर्याङबाट बाल्दै पनि भयो अथवा ल्याएर ब्रान्डबाट बाल्दै पनि भयो यो यो यहाँको छ यहाँ आइसकेपछि अब यही घरको स्विचको वारिपारी पाल पारेर यही डरबाट बाले पनि भयो नत्र भने यहीँबाट बाले पनि भयो यसलाई मतलब भएन यसलाई पनि अब यहाँबाट बाले पनि भयो यहाँबाट बाले पनि भयो केही फरक पर्दैन आफ्नो हिसाबले गर्ने त्यस्तै यता पनि छ भने त्यसरी हाल्ने हो र यसरी नै हो जस्तो तपाईँलाई म देखाउँछु यो मेटेँ मैले यो मेटेँ मैले खै ए झोला रहेछ नि झोलाले मेटिन्छ होला नि मेटेँ जस्तो कि मानौँ यो एउटा कोठा भयो अब मानौँ यो बिचमा पोइन्ट बक्स छ यसको चारैतिर मुख भएको हुन्छ यो चारैतिर मुख हुन्छ अब यसको स्विच चाहिँ जहिले पनि ढोकातिर हुन्छ स्विच त यहीँ हुन्छ स्विच चाहिँ सर यहाँबाट एउटा पाइप ल्याएर स्विचमै ल्याएको हुन्छ र यो पाइप त सर्लको हुन्छ यो यहाँ जान्छ यो पनि यहाँ जोडिन्छ यो पनि यहाँ जोडिन्छ भोलिपर्सि यो चाहिँ फ्यालेपछि यो हामीले पोइन्ट बक्स खोल्छौँ खोल्दाखेरि त 4वटा मुख हुन्छ र तार हाल्दाखेरि हामीले यहीँबाट हाल्छौँ एउटा यहाँबाट आउँछ एउटा जस्तो म कलरले बनाइदिन्छु मानौँ यहाँ रहेछ कलर यहाँबाट आयो एउटा तार सर यहीँ पस्यो यहाँबाट आएपछि यही पाइपबाट आउँछ यहाँ आउँछ अब यो आयो यहाँ पनि एउटा आयो सर्लक्क आयो यो पनि आयो यहाँ आउँछ त्यसै गरी यहाँ पनि एउटा आउँछ सर्लक्क आउँछ यही पाइपबाट आएर यो स्विचमा आउँछ यो फेनको पनि सर्लक्क आउँछ यहाँ बस्छ न्युट्रल लानु पऱ्यो न्युट्रल लाँदा चाहिँ कसरी लाने भन्दाखेरि न्युट्रल लाँदा चाहिँ एउटा न्युट्रल मानौँ म यो न्युट्रल कालो कालो भएको हिसाबले म यो हरिबाट लान्छु यो चाहिँ यो न्युट्रल चाहिँ सट्ट यहाँ लगे यहाँ कमन हुन्छ यही न्युट्रल एउटा यहाँ जान्छ यही न्युट्रल एउटा यहाँ आउँछ यही न्युट्रल एउटा यहाँ आउँछ यही न्युट्रल यहाँ भएपछि फेनलाई पनि चल्छ यहाँ चाहिँ आयो 5वटा तार 1 2 3 4 यो कालो पाइपमा चाहिँ 5वटा तार आयो यसलाई चाहिँ स्विच गर्नलाई हाम्रो मेन लाइन ल्याउने यहाँबाट मेनको पाइप झारेको हुन्छ जुन टिभीबाट आएको हुन्छ 20को पाइप हालेको हुन्छ त्यहाँबाट चाहिँ तपाईँले अब न्युट्रल फेस अर्थिङ सोलर इन्भर्टर केहीको तार हाल्नुहुन्छ यहाँ ल्याउने यहाँ स्विच बसेपछि स्विचमा चाहिँ कन्ट्रोल दिने हो स्विचमा टक्क जोड्ने हो स्विचमा जोडेपछि चाहिँ तपाईँको कुन बत्ती कुन कन्ट्रोलले गर्ने त्यो मेरो पहिलाको भिडियोहरूमा पनि देखिसक्नुभयो यो ल्याएर मेन दिएपछि यहाँ दिएपछि यो स्विचहरूले प्रत्येकमा चाहिँ कनेक्ट हुन्छ जुन यो डायग्रामबाट तपाईँहरूलाई चाहिँ पहिलाको भिडियोहरूमा पनि तपाईँले हेर्न सक्नुहुन्छ यो भिडियोमा चाहिँ यो टेक्निकल नमस्तेमा चाहिँ तपाईँहरूले चाहिँ टच गरेर हेर्नु पनि मेरो प्राय भिडियोहरू हुन्छ मैले प्लेलिस्टमा राखेको छैन पनि र प्लेलिस्टमा पनि म राखिदिन्छु त्यसै गरी हाम्रो यो मात्रै होइन तपाईँहरूलाई हामीले टेलिभिजनका जस्तो इमर्जेन्सी लाइटहरू छन् यहाँ इमर्जेन्सी लाइटहरू रिपेयर गर्ने यहाँ देखाउ त यहाँ पनि देखाइदियो यो इमर्जेन्सी लाइटहरू भयो यो टिभीहरू भयो यस्ता पङ्खाहरू हामीले सामान्य तपाईँहरूलाई वर्कसप नलाने तरिकाले चाहिँ काम गरेछौँ
तपाईहरुलाई कस्तो लाग्छ यो भिडियो हेरेर टाइम लामो हुन्छ होला तपाईहरुलाई अरु ठाउँ पनि हामीले यस्तै गरेर देखाउने छौं र मल्टिमिटर चलाउने तरिका हामीले टिभी यो टिभी देखाइदेऊ टिभी प्रब्लम भएको थियो हामीले टिभी पनि बनाइसकेको छौं यही त्यसैगरी डिभिडीहरु सबै हामीले चाहिँ रिपेयर गरिसकेका छौं केतलीहरु सबै रिपेयर गरिसकेका छौं त्यसैगरी यहाँ देखिहाल्नु होला अन्डरग्राउन्ड हाउस वायरिङ मा पाइप हाल्ने तरिका भनेर त्यही तरिकाले चाहिँ हामीले काम गर्छौं र फेरि अर्को पछि तपाईहरुलाई फेरि अर्को तरिकाले नै हामी बनाउन सिकाउँछौं।